कैमरा अगड़ी बड़ा हिंदी होगा धन्यवाद फणिन्द्र सरलाई उहाँले जुन एउटा कोष स्थापनाको लागि चाहिँ हामीलाई 51,000 दिएर सुरुवात गर्नुभएको छ म हाम्रो यो सूर्यकोट समूहको तर्फबाट परिवारको तर्फबाट उहाँप्रति हार्दिक आभार व्यक्त गर्छु उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनिल भाइ मैले अहिले नाम लिएको थिएँ यहाँ उहाँ सुनिल केसी भाइ हुनुहुन्छ उहाँ समाजसेवी पनि हुनुहुन्छ विभिन्न ठाउँमा राहत बाँड्दै हिँड्नु भएको छ उहाँलाई पनि म अतिथि आश्रमलाई हार्दिक अनुरोध गर्दछु अब यसपछि यही चेक केही कोषको लागि चाहिँ केही रकम दिने साथीहरू अथवा चाहिँ वरिष्ठ समाजसेवीहरूको नाममा यहाँ भन्दै छु वरिष्ठ समाजसेवी संरक्षक रामनाथ बरालज्यूलाई पनि आफ्नो चेक उहाँले 50 उहाँ चाहिँ जम्मा समाजसेवी रामनाथ बरालज्यूबाट 40,111 र उहाँको छोरी श्री सुशीला बराल कोइरालज्यूबाट 10,111 गरेर 50,222 चेकको लागि उहाँले चेक हस्तान्तरण गर्दै हुनुहुन्छ म समाजसेवी रामनाथ बरालज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु उहाँको यो नानी र मानी मन चाहिँ सधैँभरि कायम रहोस् उहाँलाई सुस्वस्थ रहोस् उहाँले जुन सेवाको भावले यो सहयोग हस्तान्तरण गर्नुभएको छ उहाँलाई म हाम्रो सूर्यकोट परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु उहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु यसरी वरिष्ठ समाजसेवी मञ्जरी श्रेष्ठ ज्यूबाट 11,117 वरिष्ठ समाजसेवी रामचन्द्र पौडेलज्यूबाट 10,000 प्रबन्धक कृषि विकास बैङ्क खास खालका वीरेन्द्र शाहजीबाट 10,100
रामचन्द्र पौडेल सर पहिले नमस्कार है, सामूहिक नमस्कार। उदय शुक्ल प्राक यहाँ अहिले म एकचोटि यहाँ हाम्रो धेरै व्यक्तित्वहरूले अब यो कोर्स भनेको अब स्थायी कोर्स हो, यसमा चाहिँ रकम राख्ने क्रम निरन्तर जारी रहन्छ। धेरै व्यक्तित्वहरूले चाहिँ यो रकम राख्नलाई चाहिँ नि हामीलाई आश्वासन पनि दिनुभएको छ। अहिले भएको केही नामहरू अहिले नाम दिने नामहरू चाहिँ कहिले रकम अनुसारको नाम यहाँ हामीले टिप्नु भएको छ। हाम्रो चाहिँ फणेन्द्र के नीलकण्ठ गौतम सरले म त्यो नाम सर पढेर सुनाउनु, म गौतम सरलाई हार्दिक अनुरोध गर्छु। हाम्रो सुस्कोट परिवारलाई यहाँ सहयोग गर्ने दाताहरूको नाम अहिले भन्छु। यो दाताहरू आउने क्रम जारी छ, सबैजनाले एक्ट गरेर यो छोटो समयमा एक हप्तामा मात्रै आउनु भएको हुनाले आउने साथीहरूले भनिरहनु भएको छ, आउँदै हुनुहुन्छ है। र म अलिक छोटो जति जानु भएको छ म भन्दै जान्छु। र क्रमशः फणेन्द्र कृति 51,151, रामनाथ बरालजी 40,111, सुशीला बराल कोइराला 10,111, मञ्जरी श्रेष्ठ 11,117, मैया सुब्बा 11,117, प्रहलाद दौलत 11,100, राजन रेग्मी 11,111, कृष्ण प्रसाद पोखरेल 10,111, राधिका श्रेष्ठ 10,111, नीलकण्ठ गौतम 10,111, त्रिनु कुमार शाह 10,100, रामबहादुर श्रेष्ठ 10,000, रामचन्द्र जोशी पौडेल 10,000, विजयराज सुवेदी 10,000, जितबहादुर श्रेष्ठ 1,500, राजेन्द्र नेपाल 10,000, महेन्द्रबहादुर श्रेष्ठ 5,000, नरेन्द्र लाल श्रेष्ठ 5,000, बदनबहादुर श्रेष्ठ 5,000, चानकराज खत्री 2555, सुविधमान श्रेष्ठ 5,555, उदय किरण शुक्ल 3,000, मञ्जरी श्रेष्ठ 2,515, फेरि मैया शुक्ल 2,100, मैया सुब्बा 2,100, र फणेन्द्र उप्रेजी फेरि 2,000 थप्नु भएको छ उहाँले, फेरि प्रहलाद सिद्धले फेरि थप्नु भएको छ 1,500, नीलकण्ठ गौतम फेरि थप्नु भएको छ उहाँले 2,000, रामबहादुर श्रेष्ठजीले फेरि थप्नु भएको छ 1,500, प्रेमिला जोशीजीले 1,000, दुङनाथ कर्मचारीले 1,111, बलदार आत्रे छेत्रीले 3,000, र नारायण गिरीले 1,000, उदय किरण शुक्लजी 3,000, उदय किरण शुक्लजीले 3,000, नारायण गिरीजीले 10,000, नारायण गिरीजीले 10,000, र यो क्रम जारी नै छ। उहाँहरूले दिने मान्छेहरू धेरैले नाम सिकाइरहनु भएको छ, यो आउँदै धन्यवाद। र आइसकेपछि हामी पारदर्शीले फेरि पनि प्रस्तुत गर्छौँ। धन्यवाद नीलकण्ठ सरलाई। यो अच्छे कोषमा रकम राख्ने क्रम जारी छ र सेवा मनकारी भावनाका भएको व्यक्तिहरूले हामी यता खिच्दैछौँ नि त, अहिले फोटो सेसनमा लगै छैन। ले अहिले विश्वभर नै अक्रान्त पारिरहेको यस किसिम परिस्थितिमा धेरै मान्छेहरूको रोजीरोटी घुमिरहेको छ, धेरै मान्छेहरू एकदमै आर्थिक समस्यामा हुनुहुन्छ, खानपिनमा समस्या हुनुहुन्छ, त्यसमा पनि अहिले जुन कोठामा लिएर बस्नुपर्नेहरू एकदमै कमजोर अवस्थामा भएको हुनाले हाम्रो यो सूर्यकोट सुधार के सूर्यकोट परिवार भन्ने एउटा साथीहरूको एउटा समूहले यी व्यक्तिहरूलाई जो चाहिँ यो अहिलेको यो विषम परिस्थितिमा अप्ठ्यारोमा पर्नु भएको व्यक्तिहरूलाई केही सानो राहत दिने कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रममा अब हामीले हुन त त्यो धेरै व्यक्तित्वहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुन्छ जुन समस्यामा पर्नुभएको छ, तर हामीले ती समस्यामा परिरहनु भएका व्यक्तिहरूमध्ये पनि केहीलाई छनौट गरेर बढी नै समस्या पर्ने भएको व्यक्तिलाई केही यहाँ टोलमा बस्ने हुने हाम्रो टोलमा रहनुहुने व्यक्तिहरूलाई सम्बोधन गर्ने हिसाबले सानो एउटा राहतको कार्यक्रम लिएको छौँ। म आजको यो कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। र आजको यो कार्यक्रमलाई सानो औपचारिक रूपमा कार्यक्रम सम्वाद सुरु गरेर हामी यो राहत वितरण गर्न गइरहेका छौँ। म आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हाम्रो यो हाम्रो सूर्यकोट परिवारका वरिष्ठ व्यक्तित्व सोभित मान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यो विशेष कार्यक्रममा हामीले निमन्त्रणा गरेका छौँ केन्द्रीय सदस्य नेपाल महिला सङ्घको नेपाली काङ्ग्रेसको श्रीमती भद्रा पराजुलीज्यू भण्डारीज्यू, उहाँलाई म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्छु।
यसै गरी अन्य अतिथिहरूमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। म वरिष्ठ समाजसेवी संरक्षक श्री रामनाथ परालज्यूलाई पनि अतिथिका आसनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सिसिआरसी कलेजका देवराज पौडेल सरलाई पनि अतिथि आसनलाई हार्दिक अनुरोध गर्छु। यसरी लायन्स क्लब काठमाडौँ पल्क सिटी श्री ध्रुव कार्कीज्यूलाई पनि अतिथि आसनलाई हार्दिक अनुरोध गर्छु। जुन चेयरपर्सन हुनुहुन्छ उहाँ श्रीमती राम पौडेल, श्री लक्ष्मीनाथ पौडेल सरलाई पनि म अतिथिको आसनलाई हार्दिक अनुरोध गर्छु। भाइरत निरूपाणी सरलाई पनि म अतिथि आसनलाई हार्दिक अनुरोध गर्छु। सुरज कुमार थापा जी हुनुहुन्छ, उहाँ वरिष्ठ गायक हुनुहुन्छ, हाम्रो टोलमा रहनु भएको छ, उहाँ पनि उपस्थित हुनुहुन्छ भने म उहाँलाई पनि अतिथिको आसनलाई हार्दिक अनुरोध गर्छु। मनोरा सरसफाई अभियानका प्रमुख अब म यो अलिकति कार्यक्रमको बारेमा अलिकति यो के छ भने हामीले चाहिँ एउटा यहाँ अहिले हजुरहरूले देखिरहनु भएको छ, एउटा यहाँ चाहिँ एकदमै गाडीहरू चल्न पाउने सारा अवस्था थियो, त्यस भएको हुनाले एउटा एम्बुलेन्स चाहिँ चाहिँ महसुस गरेर हाम्रो साथी पूर्व छोरीको टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ शोभितमान श्रेष्ठज्यूले एउटा एम्बुलेन्सको व्यवस्था गर्नुभयो। त्यो एम्बुलेन्सको व्यवस्था गरिसकेपछि त्यो एम्बुलेन्सलाई कसरी सञ्चालन गर्ने, त्यसलाई अब ड्राइभर चाहियो, त्यसको तेल चाहियो, त्यसको व्यवस्थापन गर्नु हो, मर्मत खर्च पऱ्यो, त्यसरी कसरी व्यवस्था गर्ने भनेर हाम्रो साथीहरू बिचमा एउटा सानो छलफल भयो। त्यो छलफलको बारेमा छलफलपछि यो एम्बुलेन्सलाई चाहिँ एउटा निरन्तर दिनुपर्छ, यसलाई चाहिँ एउटा सेवा सञ्चालन गर्नको लागि चाहिँ केही रकम कोषको आवश्यकता महसुस गरेर हाम्रो साथी फणेन्द्र उपाध्य सरले यसलाई एकैचोटि ₹51,000 यो एउटा कोष स्थापना गर्नुपर्छ भनेर आफू ₹51,000 दिएर चाहिँ सुरु गर्नुभयो। म फणेन्द्र उपाध्य सरलाई यो कोष कसरी स्थापना गर्नु र कोषको बारेमा केही सानो कुरा राखिदिनु म हार्दिक अनुरोध गर्छु। यस अब यो कार्यक्रम त अब कार्यक्रमै हो र हामीले छोटो मिठो कार्यक्रम गर्न गइरहेका छौँ। विषम परिस्थिति COVID-19 कारणले गर्दाखेरि अहिले हामी जसरी एउटा मानव भएर मानवता सभ्यतामा बसेर मानव सेवामा हामीले कसरी लाग्नुपर्छ भन्ने कुरो मध्यनजर गरेर हामीले चाहिँ एउटा सामाजिक कामकालाई दायित्व दिएर चाहिँ हामी अगाडि बढ्ने सम्पर्क गरेका हौँ। यसमा सम्पूर्ण मिडिया साथीहरू आउनु, प्रमुख अतिथिज्यू हाम्रो यो निम्तालाई स्वीकार उहाँहरू आउनुभएको छ। मेन कुरो के हो भने मानव भएर मानवताको एउटा सेवा गरौँ, धेरै कुराहरू हामीले छर छिमेकहरू खाइ नपाइकन कति आफ्ना आफन्तहरू हामीले धेरै गुमाएको अवस्था छ। अनि यो एउटा धन भनेको एउटा धन ठुलो कि मन ठुलो भनेको एउटा धनलाई पनि एउटा सदुपयोग गर्नुपर्ने हुन्छ। र अब पहिलो कुरो त हाम्रो घर परिवार हो, घर परिवारपछि टोल समाज हो, टोल समाजलाई हामीले अगाडि बढाउन सक्यो भने हामी पक्कै पनि अगाडि बढ्छौँ भन्ने धारणाका साथ हामीले चाहिँ यस सूर्यकोट भनेको यो हाम्रो एउटा एक किसिमको एउटा हाम्रो यो टोल हो, हाम्रो किसिमको वडा नम्बर 32 पर्छ। यसमा चाहिँ हामीले एउटा समूह नै बनायौँ, हामी सूर्यकोट हाम्रो सूर्यकोट परिवार भनेर चाहिँ अहिले हामीले भर्खरै एउटा ग्रुप खोलेका छौँ। त्यो ग्रुपबाट चाहिँ एउटा आर्थिक सङ्कलन नभएको त कुनै पनि हामी परिचालन गर्न सक्दैनौँ। त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले ल अब यो चाहिँ कोसिस सुरु गरौँ, एउटा सहयोगी दाताहरू सोही इच्छाले आफ्नो मन वचन कर्मले जसरी लाग्नुहुन्छ उहाँहरूलाई स्वागत गरौँ, एउटा फन्ड बनाऊ, भोलि चाहिँ देशमा टोलमा मात्रै होइन देशमा कहाँ के कस्तो पर्छ हामी एउटा अग्रगामी रूपबाट चाहिँ एउटा विशुद्ध मानवीय सेवामा समर्पित भएर अगाडि बढ्नको लागि प्रेरणा गर्नुको लागि चाहिँ मैले पनि जसो जसो आफ्नो स्वेच्छा जाहेर गरेर मैले ₹51,000 त्यस कोषमा स्थापना गरेँ। अनि त्यसपछि गएर हाम्रो हात यो जुन चाहिँ कोष यो चामल चाहिँ हाम्रो चाहिँ लाइफ स्टक र यही सुरीको हाम्रो सुरीको परिवारले व्यवस्था गरेको र यो पानीमा भएको र म अब यो पीडितहरूलाई वितरणको सुरुवात गर्ने सबै मिडिया पर्सनका साथीहरू लायन्स क्लबका श्याम सिंह खड्का खड्का मन राजन श्रेष्ठ सिसिआरसी कलेजलाई विशेष धन्यवाद दिन चाहन्छु। म
मुनली उपाणी मैडम हो वहाँ पर म यहाँ अतिथि आसन हार्दिक अनुरोध करूँ। हाम्रो रश्मिपुर रेड्डी जी वहाँ पर म अतिथि आसन हार्दिक अनुरोध करदु। यहाँ सुरक्षाकर्मी साथी वहाँ म इस कार्यक्रम में हार्दिक स्वागत अभिवादन। वीरेन्द्र कुमार अगि नाम वाचन कर हाम्रो सेवा गर्ने हातहरुको खाँचो छैन। पक्कै पनि सेवा गर्ने व्यक्तिहरु यस्तै गरेर पहिचान गरेर यस्ता संघ संस्थामा आबद्ध भएर आफ्ना सेवामूलक काममा सहयोग गर्नको लागि केही रकम 10,100 रकमले आज हस्तान्तरण फेरि गरिराख्नु भएको छ। भोलिका दिनमा पक्का अरु साथीहरुले पनि गर्नु हुनेछ। हस् धन्यवाद। यहाँलाई विशेष विशेष धन्यवाद। यो मार्किन्छ पत्रकारहरुलाई धन्यवाद। हस् धन्यवाद। अब म यहाँ हामीसँग चाहिँ मार्क छ, साथीहरुले आवश्यक अनुसार लिएर जान सक्नुहुन्छ। हैन दिने दिने अब म दिने परिवारले आयोजना गरेको सेवामूलक कामलाई मेरो पनि भोलिका दिनमा सहयोग रहनेछ। मैले भावनात्मक रूपबाट सहयोग भइराखे तापनि भोलिका दिनमा एम्बुलेन्स किन्ने क्रम हाम्रो छ, त्यसमा मेरो आर्थिक सहयोग रहने प्रतिबद्धता जाहेर गर्दै परिवारले गरेका राम्रा कामको सराहना गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। दिदी आउनु भएको छ, उहाँलाई पनि मैले ढिली भए पनि अतिथि आसन गराएँ। र यो अहिले अध्यक्षज्यूले हाम्रो इन्कारज्यूले जुन आजको अध्यक्षता गर्नुभयो उहाँले भनिसक्नु भएको छ, यो हाम्रो एउटा सानो प्रयास हो। यो प्रयासमा चाहिँ लाइन्स क्लब अफ काठमाडौँ लगायत विभिन्न संस्था व्यक्तित्वहरूले गएको रहेछ अहिले नगएपछि तपाईँको एउटा एम्बुलेन्स ल्याऊ भनेर मैले त्यहाँ हाम्रो साथीहरू सल्लाह गरेँ। त्यसपछि ठिक छ, तपाईँको ठाउँमा हामीसँग दुईवटा डिलो छ, एउटा यहाँ 32 वडामा लिएर जानु भनेर मलाई उहाँहरूले भन्नुभयो। भनेपछि मैले एम्बुलेन्स लिएर आएँ। आएपछि तपाईँको त्यो 8-10 दिनमै तपाईँको कहिले 12:30 बजेसम्म पनि तपाईँको फोन आयो। तपाईँको कोभिड लानु पनि हामी सबै व्यवस्थापन गऱ्यौँ। तपाईँको सबैले राम्रो कुरा भयो भनेर सबैले गर्नुभयो। अहिले तपाईँको एउटा अक्षय कोष पनि हामीले स्थापना गरेका छौँ। यो अब तपाईँको भेरिएन्ट पनि तपाईँको तेस्रो चौथो भनिरहेछ। अब के हुन्छ ठेगाना छैन, त्यसले हामीले सबै टोलवासीहरूसँग सरसल्लाह गरेर एउटा अक्षय कोष पनि जम्मा गरौँ, स्थापना गरौँ भनेर चाहिँ सबैले सल्लाह गरेर यो पनि अहिले हाम्रो सबैले सहयोग गरिरहेछौँ। अहिले हाम्रो चाहिँ तपाईँको आर्थिक पनि सबैले दिउँ दिउँ जस्तो भइरहेछ। हामीले त्यस कारणले राम्रो कामले सबैले साथ दिन्छ भन्ने मलाई विश्वास छ। भन्दै अब यो कोभिडले गर्दा धेरै के बोलिराख्नु, अब हाम्रो उहाँले प्रमुखले भन्नुभयो, त्यसमा मेरो आजलाई कार्यक्रम यहीँ विसर्जन गर्छु। धन्यवाद। ल एकदमै कार्यक्रम राम्रो, हाम्रो उद्देश्य राम्रो भयो। हामीले भेटघाट ठुलो गरेर त्यसलाई राम्रो भयो होइन, भेटघाट सानो गर्नुपर्छ। उद्देश्य हाम्रो ठुलो भयो होइन, आकाशबाट पानी बर्सिन्छ समुद्रमा मिस्न गएर हाम्रो उद्देश्य के थियो त, गरिब दुःखीहरूलाई आवश्यक परेको मान्छेलाई दिनु थियो, त्यो भयो। एकदमै राम्रो, एकदम खुसी।